मेरा मनमा पनि उठिरहेछ। जान्दा जान्दै अङ्कबाट आफूलाई जिरोमा परिणत गर्ने गरी प्रमुख प्रतिपक्षी त्यो बाटोमा किन हिँड्यो त? यहाँ त संसदले त प्रमुख प्रतिपक्षका आफ्ना भनाइहरू राख्दै पनि सभासदले संसदले नजरअन्दाज गरेको भए हामी सांसदप्रति प्रश्न उठाउने परिस्थिति बन्थ्यो होला। तर म भन्न चाहन्छु उहाँलाई त्यही मन पर्यो, उहाँ त्यही बाटोबाट लाग्नुभयो, त्यसमा मेरो भन्नु केही छैन। तर फेरि पनि म अनुरोध र आग्रह गर्न चाहन्छु कि विश्वासको जुन सङ्कट बजेटका सन्दर्भमा जुन देखा परेको छ, फेरि पनि म अनुरोध गर्न चाहन्छु सरकार कुन बाटोबाट हिँड्ने हो अन्तिम जवाब दिने बेलासम्म। मुख्यमन्त्रीको आफ्नो ड्युटी र दायित्व छ, यद्यपि सबै मन्त्रालयको नेतृत्व गरेको मुख्यमन्त्री हो, म पनि जान्दछु। तर मन्त्रालयका आफ्ना परिभाषित जिम्मेवारी छन्। के कारणले भौतिक मन्त्रालयले गर्नुपर्ने कामहरू थाहा हुँदाहुँदै मुख्यमन्त्रीको कार्यालय बजेटमा त्यो बजेट राख्नुपर्ने के कारण भयो? आफूले गल्ती गरेको कुरालाई संसदलाई असजिलो बनाउने गरी, संसदले पास गरेको बजेटलाई तलबितल बन्ने गरी बजेट ल्याउने कुराको जरुरत र आवश्यकता यो सरकारको अर्थमन्त्रीले कसरी महसुस गर्नुभयो? यो मलाई लाग्छ ध्यान दिँदा राम्रो हुन्छ। दलीय व्यवस्था छ, सरकार त चलिरहन्छ, त्यसको के प्रभाव भयो, के छलफल भयो त तपसिलको विषय हो। तर म फेरि पनि अनुरोध र आग्रह गर्न चाहन्छु संसदलाई नै संशोधनलाई नै मूल बाटो बनाएर जाने हो भने हामीले संसदबाट यो बजेट यही पास गर्यौँ भन्ने कुराको कुनै ठेकान हुँदैन, कुनै निश्चित हुँदैन। संशोधन नयाँका निम्ति होइन, संशोधन पास गरिएको बजेटलाई कार्यान्वयन गर्दा परिस्थितिले केही समस्या उत्पन्न भयो, त्यहाँसम्म पुग्दा केही कुरा भयो भने त्यसलाई सम्बोधन गर्नका निम्ति व्यवस्था गरिएको कुरा हो। यद्यपि अब यो जति किताब आए पनि पिजन हलमा राखिएकालाई हामीले आधार बनाउने कुरा त छँदैछ। म त्यतापट्टि म धेरै ध्यान दिन चाहन्न। हामीले पाएको किताब र असली रेकर्ड के हो खोज्न त गइया छैन, खोज्यो भने अर्कै पाइएला जस्तो लाग्छ। किताब त यहाँ हामीले पाइरहेछौँ, यसैलाई नै हामीले असली मानिरहेछौँ, खोज्दै जाँदा अर्को पाइने। त्यस्तो स्थितिबाट बजेटलाई छलफल चलाउने कुराकानी गर्ने कुरालाई मलाई लाग्छ सरकारले विगतको अनुभवका आधारबाट विगतमा पनि समस्याका बावजुद हामीले बजेट पास गरेको अवस्थामा पनि 61 को बजेट पनि जुन पुनरावृत्ति गर्नुभयो, परीक्षामा तपाईहरू सामेल हुने संसद सिँगै फेल गरी जुन परिपाटी सञ्चालन गर्दै हुनुहुन्छ त्यतापट्टि पुनर्विचार गर्नुहोस्। जो परीक्षामा पास सामेल हुनुभएको छ फेल र पास उही हुने हो। तर परीक्षामा एउटा पास सामेल हुने हामी सिङ्गो सांसद फेल र पासमा परिणत गर्ने गरी बजेट जसरी आइरहेको छ त्यतापट्टि तपाईहरूले पुनर्विचार गर्न जरुरी र आवश्यकता म देख्दछु। त्यसपछि यहाँहरूको सरकारको जो साथीहरू हुनुहुन्छ निर्भीकताका साथ यहाँ त जवाब त दिनुभयो, निर्दयताको प्रकट गर्नुभयो। कर्मचारी साथीहरूको जरुरत र आवश्यकता त पर्छ नै, तर बजेटमा जनताका प्रतिनिधिका भन्दा आफ्ना ठाउँ ठेगानाका जो कर्मचारी साथीहरू हुनुहुन्छ त्यही ठाउँ ठेगानाका योजनाहरूको त उल्लेखनीय सङ्ख्या छ। त के यो राम्रो हुन्छ? यसको मतलब त्यहाँ रहने राष्ट्रसेवक कर्मचारी साथीहरू पनि कुनै न कुनै ठाउँका जनताले आशा गरेका होलान्, तर यो जनप्रतिनिधि संस्था हो। के त्यस्तो गर्ने कुरा हाम्रा मान्य सरकारमा रहने साथीहरूलाई के राम्रो लागिरहेछ त? नयाँ योजना नराख्ने भन्नुभएको छ, नयाँ योजनाका दर्जनौहरू छन् त। म अन्त त जान्दैन, छिटफुट भइरहेको निर्वाचन क्षेत्रमा पनि छ त। पुरानालाई जति चाहिँ टेन्डर छ त्यसको सुनिश्चितता, बजेटको सुनिश्चितता त छैन त। यसको मतलब अब निर्माण व्यवसायलाई काम नगर भन्ने हो। यद्यपि हामीले देखिरहेका छौँ असारे विकास हाम्रै ढोका निरै चलिरहेछ, हाम्रा घरलाई हामी चलिरहेको घरलाई पनि प्रभावित हुने गरी विकास त बढेको बढै छ। दुःखका साथ भन्नुपर्ने हुन्छ माननीय सांसदहरूले दलभित्र माननीय सांसदहरूले हाउसभित्र उठाउँदै पनि हाम्रा कार्यालयहरू असुल उपर गर्ने केन्द्रका रूपमा रूपान्तरित भएको त दैलेको घटनाले पुष्टि गर्यो नि त। त्यसप्रति सरकार कति संवेदनशील छ, कति जिम्मेवार छ, त्यसलाई आफूले नैतिक रूपले कति ग्रहण गर्छ त्यो सरकारको कुरा हो। तर जनताले त्यसलाई निहालिरहेका छन् त। त्यसकारणले मलाई लाग्छ यो समग्र कुरामा अलिक गम्भीरतापूर्वक अगाडि बढ्ने कुरा गरौँ। संसदलाई कुरा मिलाउने, कागज मिलाउने थलोको रूपबाट
यसलाई विधायिकाका रूपमा लैजाने, जे पास गर्छ त्यो कार्यान्वयन गर्छ, पास गरेको कुरा जनताले बुझ्ने ढङ्गले अगाडि बढाउन सकियो भने मात्रै यसको गरिमा बढ्न सक्छ। र फेरि अन्तमा भन्न चाहन्छु, यसले पास गरेको कुरा संशोधनका नाममा मुल्तबीमा राख्ने, फेरबदल गर्ने, सच्याउने अधिकार सरकारमा रहेको साथीहरूलाई पनि छैन। तर सहजताका साथ अभ्यास गरिरहनु भएको छ। त बजेट, संसदले पास गरेको बजेट जे शीर्षक छ त्यो शीर्षकलाई तलबितल गर्ने अधिकार सरकारलाई छ। मलाई त्यस्तो लाग्दैन मेरो अनुभवको आधारबाट। होइन, नयाँ रीति सम्हाल्ने हो, नयाँ चिज बसाल्ने हो भने अझै पनि 2 दिन 3 दिन समय बाँकी छ। त्यो चाहिँ लकलाई खोलौँ, अर्थ मन्त्रालयमा लागेको लकलाई खोलौँ, जनताको भावना अनुसार र संसदको भावना अनुसारको दस्तावेजलाई परिमार्जित गरौँ, सुधारेर कर्णाली प्रदेशले हिजो त हामी सबैले भन्यौँ नयाँ अभ्यास सुरु गऱ्यौँ, विनियोजन विधेयकको अभिन्न अङ्ग भनेर 5वटा बुँदा हामीले यहाँबाट रुलिङ गऱ्यौँ, तर हाम्रो अर्थमन्त्रीले हामीलाई हेरेको हेरै बनाइदिनु भयो। त त्यस्तो अभ्यास चाहिँ नगरौँ। नयाँ अभ्यास गर्न सकिन्छ, नयाँ ढङ्गले जान सकिन्छ। सहमति भयो, राजनीतिक तहमा सरकार तयार भयो भने त्यहाँको लक खोल्न सकिन्छ। म जिम्मेवारीका साथ भन्न चाहन्छु, किनकि हामी मस्यौदामा छलफल चलाइरहेका छौँ, तर त्यो लकलाई देखाएर यहाँ तलबितल गर्न पाइँदैन भन्ने हो। त तपाईँहरूले 7वटा किताबमा तलबितल गरेर ल्याउनु भएको छ, त्यो बाटो त हिँडिसक्नु भएको छ। यिनै कुरा राख्दै फेरि पनि म भन्न चाहन्छु, यो संसदको गरिमा बढाउने गरी हामी सबैले आफ्ना ठाउँबाट भूमिका खेलौँ। त्यसमध्ये पनि कार्यकारी भूमिका रहेको सरकारले त्यतापट्टि गम्भीरतापूर्वक ध्यान जान जरुरी छ। धन्यवाद। माननीय सदस्यहरू, कर्णाली प्रदेश विनियोजन विधेयक 2077 अन्तर्गतको मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय, प्रदेश योजना आयोग, प्रदेश लोक सेवा आयोग र मुख्य न्यायाधिवक्ताको कार्यालयको शीर्षकहरूमाथिको छलफल आजै समाप्त हुने भएकाले छलफलमा भाग लिन चाहनुहुने माननीय सदस्यहरूले रोस्टमको बायाँतर्फ रहेका सचिवालयका कर्मचारीहरूलाई नाम टिपाउनुहोला। अब माननीय श्री यज्ञबहादुर बिसी, यसपछि माननीय श्री झोवा विक तयार रहनुहोला। सभामुख महोदय, आज 77-78 को वार्षिक विकास कार्यक्रममा छलफल गर्न म यहाँ उपस्थित भएको छु, जसमध्ये मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय, कर्णाली प्रदेश योजना आयोग, कर्णाली प्रदेश लोक सेवा आयोग, मुख्य न्याय अधिवक्ताको कार्यालय सम्बन्धी वार्षिक विकास बजेट कार्यक्रममा मूलतः त्यहाँ म सर्वप्रथम कर्णाली प्रदेश योजना आयोग वार्षिक बजेटको कार्यक्रममा केही कुराहरू यहाँ राख्न गइरहेको छु। सभामुख महोदय, करिब 5 करोडको हाराहारीमा बजेट तर्जुमा गरिएको कर्णाली प्रदेश योजना आयोग एकचोटि सर हेर्दा सिर्फ अहिलेसम्म कर्णाली प्रदेश
लाई समृद्धि र विकासका निम्ति अगाडि बढाउनका लागि हामीले नियमित रूपमा यो वार्षिक बजेट कर्णाली प्रदेश योजना आयोगको रकम अथवा वार्षिक बजेट विनियोजित गर्ने प्रक्रिया मात्रै गरिरहेका छौँ। मलाई जहाँसम्म लाग्छ सभामुख महोदय, हालसम्म कर्णाली प्रदेश योजना आयोगले को सिर्फ कार्यकर्ता भर्ती केन्द्र बनाउने परिस्थिति सिर्जना मात्रै गरिएको छ। यसो सर हेर्दा कर्णाली प्रदेश योजना आयोगको शीर्षक नम्बर 22,522 मा, खर्च शीर्षक नम्बर 22,522 मा चालू खर्चमा बहुक्षेत्रीय पोषण भनेर जुन राखिएको छ 1 करोड रुपियाँ, त्यो जहाँसम्म लाग्छ कर्णाली प्रदेश योजना आयोगले कर्णाली प्रदेशका सम्पूर्ण चाहिँ योजना तर्जुमा गर्ने सवालमा अहिलेसम्म केही गरिरहेको अवस्था देखिएको छैन र त्यसकारण यहाँ यो कर्णाली प्रदेशको योजना आयोग यो पोषण त्यो वितरण गर्ने के अफिस हो र? सभामुख महोदय, अब यसमा सेवाका कुराहरू, पारिश्रमिक कुराहरू, भत्ताका सेवा सुविधाका कुराहरू व्यवस्था गरिएको छ, तर यो गरिमामय सदनलाई यो जानकारी छैन कि यस कर्णाली प्रदेश योजना आयोगमा अब कता सुत्केरी सेवा भनेर पनि यहाँ व्यवस्था गरिएको छ। हुन सक्ला अब यो विषयमा कर्णाली प्रदेश सरकारको म ध्यान आकर्षण गराउन चाहन्छु र कर्णाली प्रदेश अहिले त भर्खरै अब गठन भएको छैन हाम्रो कर्णाली प्रदेश लोकसेवा आयोग। अब यसका कार्य सञ्चालन व्यवस्थापन गर्ने गतिविधिका कुराहरू यहाँ उल्लेख गरिएका छन्। त्यस्तै मुख्य न्याय अधिवक्ताको कार्यालय सञ्चालन र व्यवस्था गर्न जुन यहाँ व्यवस्थित गरिएको छ, अब यसमा मैले धेरै कुराहरू राख्न चाहन्न। सभामुख महोदय, अब म मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयको जुन वार्षिक विकास कार्यक्रम जुन यहाँ प्रस्तुत गरिएको छ, जुन एउटा पहिले सबै समग्र रूपमा आएको किताबकै जस्तो मलाई जहाँसम्म लाग्छ यसमा हुबहु सेम चाहिँ फोटोकपी नै मात्रै दोस्रो चाहिँ भाग यहाँ प्रस्तुत गरिएको मलाई लागिरहेको छ। यसमा चाहिँ एउटामा म धन्यवाद कर्णाली प्रदेश सरकारलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। कुन मानेमा भने जुन बजेट वक्तव्यको बुँदा 55 मा पूर्वाधार रोजगारमूलक पूर्वाधार क्षेत्र विशेष कार्यक्रमको 1 अरब 20 करोड रुपियाँ मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा जुन राखिएको थियो त्यसलाई चाहिँ यहाँ पुष्टाइ गरिएको छ। अब भौतिक विकास पूर्वाधार भौतिक विकास मन्त्रालयमा जाने गरी हामी यो कार्यविधि कार्य सञ्चालन कार्यविधि निर्देशिका तयार गर्नेछौँ भन्ने खाल पनि उल्लेख गरिएको छ। मैले भनिरहनु पर्दा यो मानेमा हाम्रो माग पनि यही थियो। त्यो 1 अरब 20 करोड रुपियाँ जुन रोजगारमूलक क्षेत्र विशेष कार्यक्रमको रकम मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट होइन
भौतिक पूर्वाधार विकास मन्त्रालयमा जानुपर्छ भन्ने हाम्रो माग थियो। त्यही सन्दर्भमा म आज सम्बन्धित मन्त्रीज्यूलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु, प्रदेश सरकारलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। तर आज यो फेरि भोलि प्रस्तुत गरिने पूर्वाधार विकास मन्त्रालयको त्यो किताबमा यदि आएन भने म प्रदेश सरकारलाई यो पनि अनुरोध गर्न चाहन्छु, फेरि त्यो धन्यवाद फिर्ता लिन नपरोस् भन्ने कुरा पनि म राख्न चाहन्छु। सभामुख महोदय र बजेट वक्तव्यको बुँदा नम्बर 55 मा प्रदेशभित्रको विकासमा क्षेत्रीय सन्तुलन कायम गर्न र जनप्रतिनिधिको जिम्मेवारी, स्वामित्व र अभिवृद्धि गर्नका लागि जुन 1 अरब 20 करोड रुपियाँ विभाजन अथवा छुट्याइएको छ, त्यसका निमित्त म चाहिँ प्रदेश सरकारलाई विनम्र अनुरोध गर्न चाहन्छु। गतको चाहिँ कार्य सञ्चालन कार्यविधिमा र समानुपातिक सांसदहरूलाई एउटा चाहिँ विभेदकारी नीति ल्याइएको थियो। अब हामीले चाहिँ के भनेदेखि यो गरिमामय सदनका सम्पूर्ण मान्यज्यूहरू हामी एक किसिमले नीति तय गर्ने हो। तर जुन यो जुन विभेदकारी चाहिँ कार्यक्रम जुन गरेको छ सरकारले, अब आउने जुन यो कार्यक्रम छ 77-78 को जुन रोजगारमूलक विशेष कार्यक्रम 1 अरब 20 करोडमा हामी चाहिँ सम्पूर्ण मान्यहरूको एक किसिमको स्वामित्व र अधिकार जुन संविधान 2072 मा व्यवस्था गरेको जुन समान अधिकार छ, त्यसलाई व्यवस्थापन गर्नका निमित्त सभामुख महोदय मार्फत निर्वाचित सांसद तथा चाहिँ मान्य सदस्य यो जुन हामी समानुपातिक सांसदहरूलाई एक किसिमले विभेदकारी नीतिलाई अन्त्य गर्न लागि समान रूप एक किसिमले चाहिने त्यो स्वामित्व कायम गर्न सरकारले केही नभए पनि हाम्रो पनि अपनत्व गर्नका लागि 16 जना हामी मान्यहरू छौं। हाम्रो पनि अपनत्व जनताका बीचमा होस् भन्नका खातिर 60-40 काम गरी यो कार्य यो चाहिँ विधि बनाउनु पर्छ भन्ने आफ्ना कुराहरू राख्दै मेरो बनाइ अन्त्य गर्छु। हवस्, धन्यवाद। मान्य श्री जवाब विक, यसपछि मान्य श्री अमृता साई तयार रहनुहोला। मान्य सभामुख महोदय, योजना आयोग न मुख्यमन्त्रीको 2टा हातमा किताब आयो। मुख्यमन्त्री परिषदको एलिस किताब लामो ठुलो, सबै मन्त्रीको मुख्यमन्त्री भएर एलिस ठुलो छ, यो आयोगको चाहिँ एलिस सानो छ। के गरौँ त, अब भाषा चाहिँ एली जनजातिको छोरी भएर भाषा चाहिँ कुमीको कारणले एली फेर बोल्नु हुँदैन। त्यही पनि म आफै गर्व छ। तपाईहरु यति मान्य भएपछि मेरो भाषा एक पनि जान्दैन। म तपाईहरुको भाषा जानेर यो माइकको अगाडि म आएछ। त्यहीले म एली चाहिँ म आफै गर्व छ। एली चाहिँ कसरी गरेपछि म हुँदो रहेछन् भनेर त म आफै आजभोलि खुसी नै छ। अनि योमा करिब चाहिँ 5 करोड छ। यो काममा लगन गर्ने हो कि योजना आयोगले, अनि करिब 5 करोड हुनु लाग्यो। त्यहीले कहाँ के लगन गर्ने हो कि कहाँ के गर्ने हो कि त्यो थाहा छैन। अनि मुख्यमन्त्रीकोमा अब जहिले पनि डल्लै पोहोर पनि डल्ला एली पनि डल्ला भनेर हामीले त्यही डल्लालाई खोइनु मात्रै गयो। धेरै चाहिँ 10 दिन 11 दिन सदन अवरुद्ध पनि भयो।
अब डेल्ला बनेर अब मासुमा डेल्ला भयो त्यो अभिसान गर्नुपर्ने अब मासुमा डेल्ला परेन मुनमा डेल्ला पर्यो अब मुनमा डेल्ला परेको अभिसान कहाँ गर्नु जाउँला त्यसो गर्दै गर्दै धौ धौ गर्दै अब हिजोदेखि हामी समिति आएर अब त्यही के अरे आउनु त लाग्यो अब त्यही याङ भोलिबाट हुन्छ कि हुँदैन यसले निसी छैन त्यहीलाई अब जानु गयो भनेर यो मुख्यमन्त्रीबाट गएकोलाई म मुख्यमन्त्रीलाई धन्यवाद दिन्छु धन्यवाद दिएर भोलि त्यही नै आएपछिमा फेरि धन्यवाद फिर्ता कसरी ल्याउने यो पनि समस्या छ फिर्ता ल्या भनेपछि म दिने पनि कसो लिने पनि कसरी लिने यही त गाह्रो छ अब यो अब अरूको मान्ने त्यो मन्दिर धेरै मन्दिर छ समूह मन्दिर धेरै छ हामी चाहिँ निर्वाचन क्षेत्र एउटैबाट आएको मान्ने हो अब बोलाउनु पनि त्यही आज मिटिङ छ आइज भनेर हामी त्यही मान्ने हामी सबै मान्नेहरू गएर सेवा गरेर त कसैले 0 राख्ने कसैले 1-2 दिएछ त्यही म खुसी पनि छ अब 0 राख्नु के परेछ त अरू प्रदेशलाई बढी दिएपछिमा सामानपातीलाई यसले 1-2 दिएपछिमा मुन्सान त हुन्छ त हुनु त प्रदेशहरू पनि पर घर लाउने होइन आफैको घर लाउने होइन छोराछोरीको बिहे गर्ने होइन उही जनतालाई हो हामी सामानपातीको पनि उही घर लाउने होइन बिहे गर्ने होइन उही जनतालाई जाने हो त्यहीलाई हामीलाई त 0 किन राख्यो त यो 0 राखेको त म बहुत दुःख छ यति न म भने त किताब आउनु सुरुको किताब आउनु बेलालाई हामी खुसी नै छ पछि किताब आइसकेपछि मारौँ कि मराउँ म पहिलेदेखि भन्यो कि भनेन अब भन्ने कुरा भएन अब रुँगलो भने त अब किन रुने अर्को साल पनि छ रुनु त के परेछ जनताबाट निर्वाचित त्यही जनताबाट समानुपातिक भएपछि म जनताबाट चुनेको मान्छेलाई फेरि रुनु कसरी रुनु त मन लागेको छैन त्यही पनि जनताको अगाडि के बनाउनु भनेर चिन्ता नै छ त्यहीलाई फेरि यसरी कहिले पनि त्यसो नगर्नु होला यो भोलि यो मुख्यमन्त्रीकोबाट यो आउनेकोलाई फेरि भोलि नै आएपछिमा फेरि हामी रोशनमा त्यही हामी आफ्नै आउनु नै ठाउँमा उभ्याउने हो त्यति बेला गाह्रो होला धन्यवाद मान्य श्री अमृता साई त्यसपछि मान्य श्री सुशीला साई तयारी अवस्थामा रहनुहोला सभामुख महोदय आज वार्षिक बजेट मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालय र योजना आयोगको प्रदेश आयोग कार्यालयको बजेटमा छलफल भाग लिन दिँदैछु। यो प्रदेश आयोगको योजना आयोग कार्यालय लेखिएको छ। यसमा योजना त अब कता खै थाहा भएन, मलाई त्यति जानकारी छैन। तर यसमा कर्मचारीको घर, तलब भत्ता, बस्ने घर भाडा, पानी बत्ती सबै रहेछ। अरू सबै अब छ करिब 5 करोडको खर्च हुँदो रहेछ यसमा। र अरू सबै यो महिला कर्मचारी कतिजना हुनुहुँदो रहेछ, प्रसुति स्याहार भत्ता भनेर 8,000 राखिएको रहेछ। अब यो पनि होला, अब आवश्यकै होला। यसमा पनि यो के हो मलाई यसबारेमा थाहा भएन। र अब यो योजना आयोगले अब यो योजना बनाएर सरसल्लाह दिने अथवा कसलाई हो दिने, मुख्यमन्त्रीलाई, मन्त्री परिषदलाई होला। अब उहाँहरूलाई थाहा होला कति योजना गराएर दिनुभयो अथवा योजनाहरूको सरसल्लाह के कस्तो हुन्छ उहाँहरूलाई थाहा होला। हामीलाई त अब बजेट पनि पर्दैन, हामीलाई सल्लाह तल्लाह पनि अब त्यो छैन। त्यसबारेमा यसमा मैले धेरै बोल्न पनि चाहिनँ र जानकारी पनि धेरै भएन। अनि यो चाहिँ मुख्यमन्त्री कार्यालयमा यसमा लोकसेवा आयोगको भर्खरै
को यो अब स्थापना हुँदै रहेछ। यसमा अर्को चाहिँ यो न्यायाधीश वक्ताको रहेछ। म सर्वप्रथम यो मुख्यमन्त्री कार्यालयको बारेमा यो पूर्वाधारतिर जाँदै गरेको बजेट गयो कि गएन, अब यसमा त आएछ, जाँदैछ कि गइसक्यो कि अब यो भोलिको कुराले बताउने हो। र यो मुख्यमन्त्रीको प्रदेश परिषद बैठकको लागि भनेर यहाँ छुट्याउनु भएको छ। यो पूर्वाधारतिर गएछ। अघि पनि हाम्रो माननीयज्यूले भन्नुभयो यो चाहिँ यति आएन, भोलि यो जस्तै यहाँबाट मुख्यमन्त्री कार्यालयबाट पूर्वाधारमा गएको छ, अब त्यो पूर्वाधारमा कहाँ लगाउने हो, कता लगाउने हो, यो चाहिँ प्रष्ट हुनुपर्छ। त्यो भोलि आउने दस्तावेजमा चाहिँ प्रष्ट भएर आउनुपर्छ, कुन ठाउँ कति विकास गर्ने हो। अनि यहाँ लक्षित वर्ग र अनि बाढी पहिरो सबै यहाँ यसमा छ। जति जति अस्तिको दस्तावेजमा मुख्यमन्त्री कार्यालयबाट आएको थियो त्यस्तै किसिमले यहाँ आएको छ। यो जति आएको छ यसमा समानुपातिक पूर्वाधारको विकासको लागि पोहोर पनि अब आएकै थियो, अहिले पनि आएको छ। अहिले 20 करोड आएको छ। यसमा चाहिँ यो आएको पूर्वाधारतिर गएर यो जुन उद्देश्यले यो आएको छ त्यो उद्देश्य चाहिँ डल्लो भएर नबसिरहोस्, किनकि गाउँका गरिब जनताहरूको घरमा जाओस्, नाना छाना खाना पनि यसैमा छ। यो चाहिँ सधैँभरि यो किताबमा मात्रै आउने र गरिब जनताहरूको घरमा जाओस् र गरिब जनताहरूले आफूले अनुभव गराउन् कि कर्णाली प्रदेशमा हाम्रो पनि सरकार छ, हामीले पनि अलिकतै भए पनि सेवा सुविधा अथवा हामीलाई राहत भयो भन्ने चाहिँ आशा गरेका छन्। र आशा उनीहरूको पुरा होस् भन्न चाहन्छु। र यो पूर्वाधारतिरको अघि पनि माननीयज्यूले भनिसक्नु भएको छ, हामीलाई विधेयक गर्नु भएन। समानुपातिकलाई पनि हामीले त यो बजेट पहिल्यै हामीले यता के अरे यो कोरोनातिर लगाउने भने त्यो पनि लगाउनु भएन, सिधै यतै आयो पूर्वाधारतिर। त्यसैले 40-60 को हिसाबले हामीलाई पनि विकास गर्न अथवा हाम्रो पनि के अरे हामीले चाहेको ठाउँमा अथवा हाम्रो क्षेत्रको जनताहरूलाई यो विकासको बजेट चाहिँ हामीले लिन पाऊँ र हामीलाई विधेयक नहोस्। हाम्रा 16 जना हामी सभासद समानुपातिका छौँ, हामीले 40-60 को त्यो चाहिँ पाउनुपर्छ र हामीले पनि विकासमा भाग लिन पाउनुपर्छ। र अघि धेरै कुरा आइसके, मुख्यमन्त्रीज्यूले अब सभामुख मार्फत मैले पनि सुनाएँ। वर्षै साल यो बजेट एकमुष्ट आउने अनि खर्च भयो कि भएन, कहाँ भयो, कस्ता जनताले पाए, कहाँको जनताले पाए, कहाँको लक्षित अथवा गरिब वर्गले पाए, त्यो चाहिँ हामीले अहिलेसम्म सुन्न पनि पाएका छैनौँ, देख्न पनि पाएका छैनौँ। र अहिले चाहिँ अब पूर्वाधारबाट अब कहाँ हो कता हो यो चाहिँ लक्षित वर्गले चाहिँ पाउन्। र अहिले कर्णालीमा यो कोरोनाको उसले गर्दाखेरि मान्छेहरू एकदमै विदेशबाट आउने, इन्डियाबाट आउने, विदेश अर्को हाम्रो अब इन्डिया भने त हाम्रै छिमेकी राष्ट्र भयो, त्योभन्दा बाहिरबाट पनि मान्छेहरू आएर अहिले रोजगारी छैन। बिस्तारै गर्दा यो सलह किराले पनि यहाँ कर्णालीमा आहत मचाउन लागिरहेको छ, हामीलाई दुःखैमुखी दुःख परिरहेको छ यसको बारे। त्यसैले यो बजेट चाहिँ तिनी दुःखमा परेका जनताहरूलाई राम्रो काममा लगाएर यो 100 दिने रोजगारी हुन्छ, यो मुख्यमन्त्री प्रधानमन्त्रीको पोहोरको 100 दिने रोजगारीले चाहिँ बाटामा घाँस उखेले 100 दिनसम्मरी र त्यस्तो रोजगारी नआओस्, किनकि उनीहरूको घरमा सधैँभरि चुलो बल्ने खालको रोजगारी आओस् र यहाँ कर्णाली प्रदेशका जनताले
एकदम गरिब खाना नपाउने, दुई छाक खाना नपाउने जनताले चाहिँ दुई छाक खाना पाउन् भन्ने भन्दै र यो किताबमा जस्तो डल्लो आएको छ, आज सबैले हजुरलाई हाम्रो संसदीय दल नेता बाहेक हामीले सबैले धन्यवाद दिएका छौँ। यो किताब पूर्वाधारको भोलिको उसमा एकदमै कहाँ विकास गर्ने, कहाँ कसलाई कहाँ लगाउने भन्ने सब एक छुट्टा छुट्टै आओस् र हामीले त्यो धन्यवाद चाहिँ हजुरलाई दिएका छौँ। भोलि फेरि हामीले रोस्टममा उभिएर हामीले चाहिँ नाराबाजी गर्नु नपरोस् र यो चाहिँ एकदमै होसियार भएर यो डल्लो बजेट चाहिँ एकदम छुट्याएर ल्याउनु होला भन्दै सभामुख मार्फत धन्यवाद। जय नेपाल। मान्य श्री सुशीला साई, यसपछि मान्य श्री ठम्बर बहादुर विष्ट तयार रहनुहोला। सभामुख महोदय, आज हामी 6औं अधिवेशनको 25औं बैठकमा सहभागी भई मन्त्रालयगत बजेट विनियोजनमाथि छलफल गर्ने क्रममा आज मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय, प्रदेश योजना आयोग, प्रदेश लोकसेवा आयोग र मुख्य न्यायाधीश वक्ताको कार्यालयमाथि छलफल गरिरहेका छौँ। यसैगरी छलफलकै क्रममा मुख्यमन्त्री कार्यालयले हरेक शीर्षक अन्तर्गतको कार्यक्रम लक्षित सहित उल्लेख गरी सबैले बुझ्ने भाषामा उल्लेख गरी आएकोमा धन्यवादका साथै भोलि यसले सार्थकता पाउने गरी जोड दिनका लागि अनुरोध गर्दछु। विगतका वर्षमा पनि यस्तै रोजगारमूलक कार्यक्रम आएता पनि खास त्यसको प्रभाव जनतामा पर्न सकेको छैन। सायद यसको कारण कोरोना प्रभावले पनि हुन सक्छ। तैपनि जुन रूपमा हुनुपर्ने हो त्यो आजसम्म नआएको हुँदा यसलाई साँच्चै जनताको जीवनस्तरमा परिवर्तन ल्याउने गरी गर्नुपर्छ। यसैगरी प्रदेश योजना आयोगको यस वर्षको बजेट हेर्दा करिब 5 करोडको हाराहारी रहेको छ। आयोग गठन भएको 2 वर्ष बढी भइसकेको अवस्थामा यसको खासै प्रभाव र भूमिका नदेखिएकोले यसलाई अझै प्रभावकारी र सशक्त बनाएर अगाडि बढाउनुपर्ने कुरामा जोड दिन पर्दछ। यसैगरी लोकसेवा आयोगको विधेयक ल्याई ऐन बनेको पनि धेरै हुँदासम्म पनि प्रदेश लोकसेवा आयोग गठन गर्न नसक्नु दुर्भाग्य हो। तर यस वर्ष आयोग गठन गरी सञ्चालनका लागि बजेट सहित विनियोजन गरिसकेपछि यसलाई कार्यान्वयन गर्न अनिवार्य देखिन्छ भने मुख्य न्यायाधीश वक्ताको कार्यालय, मुख्यमन्त्रीको कार्यालय, लोकसेवा आयोगको कार्यालय अन्तर्गतको पूर्ण रूपमा चालु खर्च कहीँ कतै देखिन भए भने लोकसेवा आयोग
र मुख्य न्यायाधीश वक्ताको कार्यालयमा कर्मचारीहरूको सरुवा भ्रमण खर्च भनेर उल्लेख गरिएकोले यो त्यति सान्दर्भिक शीर्षक जस्तो लागेको छैन। यसै गरी हामीले ख्याल कार्यक्रम मात्रै ल्याएका छौँ कि त्यसलाई प्रभावकारी बनाउनका लागि भ्रष्टाचार नियन्त्रण सम्बन्धी ठोस कार्यक्रम कतै देखिन्न। मेरो अनुरोध के रहेको छ भने साँच्चै कर्णाली प्रदेशलाई समृद्धि बनाउनका लागि सशक्त शक्तिशाली अधिकार सम्पन्न भ्रष्टाचार नियन्त्रण आयोग गठन गरी प्रभावकारी तवरले अगाडि बढ्नेसम्म जति समृद्धिका नारा लागे पनि सम्भव देखिँदैन। त्यही भएर कार्यक्रम कार्यान्वयनको पाटोबाट ध्यान दिई अगाडि बढ्नका लागि हरेक सकारात्मक रचनात्मक कामका लागि म र मेरो दलको सहयोग र समर्थन रहने नै छ। जय राष्ट्रवाद। माननीय श्री ठम्बर बहादुर बिष्ट। माननीय सभामुख महोदय, हामी आज खास गरी मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय अन्तर्गतका 4 वटा विभागीय मन्त्रालय अन्तर्गतको छलफलको क्रममा छौँ। अब यस अन्तर्गत अब यहाँ खास गरी यो जो बैठक चलिराख्दाखेरि केही अनुभूति पनि मलाई भएको छ। त्योबाट सुरु गर्दा यहाँ एउटा के भयो भने अलिकति यो समय अलिकति कम भयो जस्तो मलाई लाग्छ। यो 2-3टा विषयहरू एकै दिन राख्दाखेरि अलिकति जसरी गहिराइमा मान्यज्यूहरूले राख्ने अथवा मन्त्रीज्यूहरूले पनि त्यो विषयमा अलिक उत्लिने अध्ययन गर्ने र त्यसमा रात दिने हो, त्यो अलिक पुगेन जस्तो लाग्छ। त्यहाँदेखि यो सम्बन्धमा अलिकति यो कार्यव्यवस्था समिति भन्ने छ, अब उहाँहरूको पनि अलिक ध्यान नपुग्या हो कि अलि सरकारले विशेष गरी यसमा समय दिएर मिलाउनु पर्थ्यो। जति कारणले भए पनि आखिर हामीले वार्षिक एउटा बजेट तयार गर्दैछौँ, त्यसमा फोरम दिँदाखेरि अलिक समय कम भयो भन्ने लाग्छ। अब यो सँगसँगै अर्को अन्तर्विरोध के छ भने समय त एकातिर कम भयो, अर्को यो उदासीनता के हो भन्ने पनि सरकारले अथवा चाहिँ संसद सचिवालयले त्यो कुरा पनि विशेष गरी सरकारले चाहिँ अध्ययन पनि गरोस्। जस्तो अब अलिकति निराशा तपाईँको चाहिँ जस्तो पनि अलि नैराश्यता निष्क्रियता जस्तो पनि यो विगतको अहिलेदेखिको अनुभूतिले हेर्दा, किनकि सुरुमा चाहिँ तपाईँको अब अस्तिदेखि 20 गतेदेखि हामी सुरु गऱ्यौँ 33 जनाको उपस्थिति थियो, त्यसमा 4 जना मात्रै बोल्नुभयो। हिजो तपाईँको 38 जनामा 7 जना मात्रै बोल्नुभयो। फेरि एकातिर समय पनि बेसरी त्यही भएको समय पनि प्रयोग भइरहेको छैन। त्यस कारण भोलि हुन्छ कि हुन्न, हुन्छ भन्ने बेला हुन्छ भन्नुहोस् भन्ने बेला फेरि चाहिँ तपाईँको जिब्बै ननिस्किने भयो भने सरकारलाई फेरि यो त संसदलाई त गाह्रो होला। त्यस कारण यो के चाहिँ स्वर सुक्दै गयो मान्यज्यूहरूको अलिक त्यहाँ पनि अध्ययन गरेर एउटा अध्ययन अनुसन्धान भन्ने छ नि त्यता पनि लाउनु पर्यो। अलि यो त राम्रो सङ्केत होइन, शुभ सङ्केत। अब अर्को कुरा, अब जहाँसम्म विषयवस्तुको हिसाबले यहाँ राख्दाखेरि अब बजेट जसरी चाहिँ यहाँ आएको छ, अब यो खास गरी यो दफावारमा केही पोइन्टहरू यहाँ राख्दा जस्तो यो एउटै शीर्षकमा जस्तो यो मुख्यमन्त्रीको हाम्मा कुरा भन्ने छ, 4 वटा चाहिँ उपशीर्षकमा आएको छ। यसलाई एउटै शीर्षकमा राख्दा हुन्छ, जस्तो सफ्टवेयर पोर्टल अथवा चाहिँ तपाईँको इन्टरनेट नेट जे भने पनि त्यसलाई अलिकति बुझ्नभन्दा एकै ठाउँ शीर्षकमा राखेर त्यसलाई बुझ्न सजिलो हुन्छ जस्तो लाग्छ। अर्को यो कुरामा मैले सम्भवतः एउटा टेलिभिजनमा हेरेको थिएँ, हाम्मा कुरा हाम्मा मुख्यमन्त्री यता कता मतलब मुगुतिर या हुम्लातिर कता गरेको, यसलाई अलिकति जनस्तरसम्म जोड्ने नै हो भने अलिकति त्यो ढङ्गले जस्तो 79वटै पालिका त्यहाँ पदाधिकारीहरूलाई जोड्ने, सम्बन्धित क्षेत्रको माननीयलाई जोड्ने र सर्वपक्षीय प्रतिनिधित्व गराउने त्यो खालको भयो भने यो अलिकति चाहिँ हुन्छ। नभए अलिकति यो फेरि खिचिटिउडीतिर जाने अर्कोतिर जाने र यसले खासै आउटपुट दिँदैन भने
यो राज्यको पैसा खेर जाने खालको स्थिति हुन्छ र फेरि एउटा सहअस्तित्व सहकार्य र समन्वयमा चल्नेछ भनेको छ नि। तर यहाँ के भयो भने अब जोगीदेखि भैँसी तर्सिने जस्तो अब स्थानीय तहले प्रदेशलाई बाधा देख्ने अब हामीले चाहिँ तँलाई सिफारिस दिन्न यसो गर्दैनन् स्थानीय तह भने जस्तो भएको छ। यसलाई मेटाउने ढङ्गले अलि यो चाहिँ फोकल भएर जान सक्यो भने यसको अर्थ हुन्छ जस्तो मैले बुझ्छु। दोस्रो कुरा यहाँ अब सम्झिनको कुराहरू आएको छ। अब यसलाई हामीले भन्दा नि बाहिर अलिअलि मान्छेले खिचिटिउरी गर्ने फेसबुकमा लेख्ने अब यतिकै जाने अब खिचिया छन् फोटो अनेक खालको चाहिँ तपाईँको फेसबुकमा हालेका छन् भन्नेतिर एउटा आछ। अब यसलाई हुन त चाहिँ केही लाख रुपियाँ छुट्टिएको छ। अब त्यसको चाहिँ अब श्रमदान गर्नलाई पैसै छुट्याउनु पर्ने होइन। यदि छुट्याउनु पर्ने हो भने त्यसलाई अलिकति चाहिँ तपाईँको बजेटको प्रवाहसँग जोड्ने जनताको तत्त ठाउँमा चाहिँ गर्ने चाहिँ तपाईँको कहाँ हो त्यसलाई अलिकति उत्पीडित क्षेत्र वर्गतिर गएर गर्ने खालको बन्यौँ भने सम्भवतः त्यो राज्यको पैसा चाहिँ दुरुपयोग हुनबाट बदला यसले केही रिजल्ट देला भन्ने मलाई लाग्छ। अब अर्को चाहिँ यो सँगसँगै यहाँ तपाईँको यसमा अर्थ मन्त्रालय यो अन्य मन्त्रालय भनेर चाहिँ तपाईँको 1.1 मा लेखेको छ एकीकृत बस्ती विकासमा पूर्वाधार विकास मन्त्रालय भनेर र अर्को शीर्षक के छ भने तपाईँको भौतिक पूर्वाधार मन्त्रालय विकास मन्त्रालय अन्य सम्बन्धित विषयगत मन्त्रालय भनेको छ। जसमा अन्य सम्बन्धित विषयगत मन्त्रालय भन्दा यो अलि अन्यल हुन्छ। भौतिक पूर्वाधार नै यहाँ लेख्नु पर्यो। यसमा आवश्यक परे भौतिक पूर्वाधारले समन्वय गर्ने गरी कसले समन्वय गर्न सक्छ त्यो लेख्न पर्यो। अर्को यहाँ एउटा के छ भने तपाईँको यो प्रदेश लोकसेवा आयोग र प्रधान न्यायाधिवक्ताको कार्यालयमा यतापट्टि चाहिँ चियापान खर्च स्वागत के भनेर लेखिएको छ। यसमा चाहिँ लोकसेवा आयोगमा यो चिया नखाने यति स्ट्रङ सरकार किन भयो त्यहाँदेखि यहाँ पनि चिया पानी सानीको व्यवस्था गर्न गरी कि दुइटै हटाउन पर्यो। नत्र अब यो फेरि कर्मचारीलाई यो त साँच्चीकै यस्तो चाहिँ तपाईँको पुरै स्ट्रङ रुल रेगुलेसन हो भने त अब भोलि यहाँ त पहिले हामीले समेत जवाफ दिनुपर्ने होला त्यो जिम्मेदारी। त्यसकारण यसलाई अलिकति यसरी मिलाएर लगाउँ भन्ने लाग्छ। अब जहाँसम्म यो 3-4वटा शीर्षकमा जस्तो मुख्यमन्त्री यो जीविकोपार्जन एकीकृत बस्ती मुख्यमन्त्री रोजगार कर्णाली उज्यालो भनेर अब जो यहाँ पनि भनिराखेको छ डल्लो डल्लो अथवा जो केन्द्रीकृत बजेट आएको छ यसलाई हामीले बारम्बार भनेको के हो भने अलि यसैलाई पनि अलिकति कार्यविधिमा खुलाएर के गर्ने भन्ने किसिमले आएको भयो धेरै सुल्टो पर्थ्यो। हामीले पनि जनतामा यो हुँदैछ भन्ने किसिमले हुन्थ्यो। अब जो विगतदेखि 2-3 वर्षदेखि हामी डल्लो भन्ने अनि अर्को खालि फेरि सरकारले के गर्न थाल्यो भन्ने एउटा संशय भावनाले फेरि यो अलिकति शङ्काको घेरामा पनि छ र यो कसरी हुनसक्छ भन्ने एउटा चाहिँ शङ्काकै बिचबाट कुरो उठेको छ। मेरो सुझाव के छ भने यसलाई 2-3टा कुरा कमसेकम एउटा चाहिँ अर्धदक्ष र दक्ष र सामान्य के हो जस्तो मुख्यमन्त्री अथवा प्रधानमन्त्री मुख्यमन्त्री भनेर अलिकति मान्छेले खिल्ली उडाउने यसै झारछार गरेर खान्छन् यसै गर्छन् भन्ने टाइपको जो बनाएको छ यसलाई कमसेकम दक्ष अर्धदक्ष र साँच्चै विदेशबाट आएको मान्छेलाई हामीले रोजगार दिने हो भने त्यसको हामीले क्याटेगोरी गर्न पर्यो। त्योतर्फ आजै लाग्नु पर्यो सरकार होइन आजै लागेर त्यसको चाहिँ क्याटेगोरी गर्न पर्यो। दोस्रो कुरा यसमा चाहिँ डरलाग्दो स्थिति के छ भने केही राजनीतिक दलका कार्यकर्ता केही बिचौलिया केहीले चाहिँ तपाईँको उ गर्ने अब खासै चाहिँ सम्बन्धित वर्गमा कर्णालीका अथवा चाहिँ दूरदराजमा नपुग्ने सुर्खेत दैलेखे अब विभिन्न ठाउँका दूरदराजमा नपुग्ने वर्ग क्षेत्र लिङ्ग दलित महिला अल्पसङ्ख्यक लोकमुख अलिक त्यो टाइपलाई चाहिँ तपाईँको केन्द्रित गरेर आयो भने सम्भवतः यसले साँच्चीकै उनीहरूको आत्मालाई चाहिँ दुःख दिन के अरे एउटा चाहिँ सुखद पक्ष हुने र अलिकति यसले सम्मान हुने र केही चाहिँ तपाईँको अर्थतन्त्रको जो रोजगार हामीले नारा देखाएका छौँ त्यसमा केही चाहिँ यसले चाहिँ गर्न सक्छ कि केही आउटपुट भन्ने मलाई लाग्छ। अनि नभए फेरि चाहिँ उयो पुरानै हामी चाहिँ दुर्घटनातिर अथवा श्रृङ्खलातिर घटना घट्न सक्छ। अब यसले राम्रो म्यासेज दिँदैन। अब अर्को कुरा अब यो प्रदेशको चाहिँ जस्तो हामी योजना आयोगको छलफलमा छौँ कुरा पनि भइरहेछ तर योजना आयोगको उपाध्यक्ष नै यहाँ हुनुहुन्न। योजना आयोगको त सम्भवतः प्रतिनिधि नै हुनुहुन्न क्यारे यो अलिकति डरलाग्दो स्थिति भयो। यो पनि अघि मैले माननीय जस्तै सङ्केत गरेँ जस्तै उहाँहरूलाई पनि उहाँहरू त यहाँसम्म आउने पनि जाँगर भएन यो के भयो अनि त्यस कारण यहाँसम्म ल्याउने किसिमले कमसेकम यो त डेली छलफल भइरहेछ उहाँहरूलाई पनि एउटा आउटपुट हुन्थ्यो। त्यो त एउटा राज्यको अङ्ग बनिसकेको छ राज्यको साधन स्रोत त्यहाँ खर्च भएको छ त्यहाँदेखि राम्रो मेसेज जाँदैन। त्यस कारण यसलाई अलिकति सरकारले चाहिँ तपाईँको अलिक समीक्षा गरोस् भन्ने मैले सुझाव राख्न चाहन्छु। अब यो जस्तो चाहिँ तपाईँको यो यही रोजगार के यो प्रदेश योजना आयोगसँग जस्तो यो 25.8 मा बहुक्षेत्रीय पोषण कार्यक्रम भनेर लेखेको छ यो प्रष्ट भएन। एउटा त कि त निर्वाचन क्षेत्रगत भन्न पर्यो बहुक्षेत्रीय भन्दा उयो हिजोको चाहिँ क्षेत्र 5 विकास क्षेत्र भने जस्तो अर्थ लाग्ने भयो। अर्को कहाँ हो यसको फोकस पैसा त धेरै ठुलो छ यसमा तर यो चाहिँ तपाईँको खुलाएर आएको छैन। अर्को विविध खर्च भनेर चाहिँ विविध लेखिएको छ यसमा कमसेकम खुलाउँदा 6.1 मा यसमा खुलाउँदाखेरि यसमा धेरै राम्रो हुन्छ जस्तो मलाई लाग्छ। त्यसकारण मैले खास गरी यिनै कुराहरू यो सम्मानित सदन समक्ष निवेदन गर्दै र पुनः सभामुखलाई समयको लागि धन्यवाद दिँदै बिदा हुन्छु। माननीय सदस्यहरू कर्णाली प्रदेश सभा नियमावली 2074 को नियम 132 को उपनियम 6 बमोजिम समय तोकिएकोमा सो अनुसार कर्णाली प्रदेश विनियोजन विधेयक 2077 अन्तर्गतको भौतिक पूर्वाधार विकास मन्त्रालय र आर्थिक मामिला तथा योजना मन्त्रालयको शीर्षकहरूमाथि
भोलि असार 23 गते छलफल हुने जानकारी गराउँछु। माननीय सदस्यहरू, अब यो बैठक 2077 साल असार 23 गते मङ्गलबार दिनको 1 बजेसम्मको लागि स्थगित हुन्छ।